नमस्कार, म हरिदेव पुट्टा। यहाँहरूलाई हाम्रो यस च्यानल नेपाल स्टक एनालाइसिसमा स्वागत गर्न चाहन्छु। आज पनि मैले केही स्टकहरूको एनालाइसिस गरेर लिएर आएको छु, जसमा मैले फन्डामेन्टल तथा टेक्निकल रूपमा हेर्ने कोसिस गरेको छु। र यो भिडियो हाम्रो एजुकेसनल पर्पजको लागि मात्र भएको हुँदा यसको आधारमा सेयर खरिद बिक्री नगरिदिनु होला। ल आउनुहोस् आजको भिडियोतर्फ लागौँ। हाम्रो सुरुमा रहेको छ सानिमा बैंक लिमिटेड, जसको फन्डामेन्टली हेर्दाखेरि पनि एकदम राम्रो कम्पनी हो र यसले अहिले लगतै बोनस घोषणा गरेको छ, जुन एकदम राम्रै गरेको छ। त्यस्तै गरी यसको इन्ट्रेस्ट इन्कमहरू हेर्छौँ भने जसमा हामी के देख्न सक्छौँ भन्दाखेरि यसको नेट इन्ट्रेस्ट इन्कम पनि राम्रै सुधार भएको छ 76-77 भन्दा 77-78मा। र त्यस्तै गरी हामी टोटल अपरेटिङ इन्कम हेर्छौँ भने पनि यसको राम्रै सुधार भएको छ। र यसमा मेन कुरा पोइन्ट गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ नि यसको यो 77-78मा जुन लेभलमा यो डिइपिएस रहेको थियो, जुन हुन्छ डिस्ट्रिब्युटेबल इपिएस, यसले यही लेभलको नै डिभिडेन्ड घोषणा गरेको छ, जुन चाहिँ नि राम्रो कुरा हो। र हामीले यसको आधारमा के भन्न सक्छौँ भन्दाखेरि अहिलेचोटि कमर्सियल ब्याङ्कहरूले आफ्नो डिइपिएसको आधारमा नै डिभिडेन्डहरू घोषणा गर्न सक्नेछन् भन्ने एउटा अनुमान लगाउन सक्नेछौँ। र यसको इपिएस हेर्छौँ भने पनि 76-77 भन्दा 77-78मा राम्रै सुधार गरेको छ र डिइपिएस पनि राम्रै सुधार गरेको थियो र त्यसै कारण यसले राम्रै डिभिडेन्ड पनि दिएको छ। त्यस्तै गरी सानिमाको टेक्निकली एनालाइसिस गर्दाखेरि यसले पछिल्लो क्रममा यो एरियामा राम्रै सपोर्ट लिइरहेको छ। क्रमशः 17-18% को करेक्सन पश्चात यसले यो लेभलमा सपोर्ट लिएर माथि पुगेको थियो र फेरि नेप्सेमा राम्रै करेक्सन आएको हुनाले तलतिर झरेको छ र झरे तापनि यो एरियामा फेरि अर्को सपोर्ट लिइरहेको छ, जुन हाम्रो 500 को एराउन्ड हुन्छ, यो एरियामा सपोर्ट लिइरहेको छ। र अब नेप्सेमा राम्रो सुधार आयो भने यसले योभन्दा तल नजाला भन्ने आश गर्न सकिन्छ। र यदि सपोज यो भन्दा तलतिर पनि आइहाल्यो भने यसको अर्को मेजर सपोर्ट भनेको यो एरिया हुन जान्छ, जुन हाम्रो 470 को अराउन्ड हुन्छ। र त्यस्तै गरी यदि यसले बोनस पनि राम्रै घोषणा गरिसकेको छ र नेप्सेमा राम्रै सुधार आउने हो र नेप्से अलिकति पनि बढ्न खोज्ने हो भने सानिमा ब्याङ्कले राम्रै मुभको लागि जाला जस्तो देखिन्छ। यसको जहाँ फर्स्ट टार्गेट भनेको 560 अराउन्ड हुन्छ भने सेकेन्ड टार्गेट भनेको 620 तिर हुन्छ। र यदि नेप्सेमा राम्रो मुभ आउने हो भने यसले यो 620 को टार्गेट पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना अति नै रहेको छ। ओभरअल हेर्दाखेरि सानिमाको टेक्निकली पनि राम्रै देखिएको छ। अब हामी नोबिललाई फन्डामेन्टली हेरौँ। नोबिलको अवस्था पनि एकदम राम्रो रहेको छ। यो कमर्सियल ब्याङ्कहरूमा एकदम स्ट्रङ कम्पनी हो र यसको नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने 76-77 भन्दा 77-78मा एकदमै राम्रो गरेको छ। र त्यस्तै गरी यसको अपरेटिङ इन्कम हेर्छौँ भने पनि यसले 76-77 भन्दा 77-78मा अलमोस्ट 2 अर्बले नै बढाएको छ। र त्यस्तै गरी हामी यसको मेजर पोइन्टमा आउँ, इपिएस हेर्छौँ भने यसको 76-77 भन्दा 77-78मा केही मात्रामा घटेको देखिन्छ। तर एउटा नोटिस गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसले डिइपिएस चाहिँ नि घटाएको छैन, जुन 30 को हाराहारीमै छ अहिले पनि। र यसलाई हेर्दाखेरि पनि हामीले के भन्न सक्छौँ भन्दाखेरि यसले 30 को जुन यो 30 रहेको छ यसको वरपरमा यसले डिभिडेन्ड डिक्लेयर गर्न सक्छ भन्ने हामीले आश गर्न सक्छौँ। नोबिललाई टेक्निकली हेर्दाखेरि पछिल्लो क्रममा यसले यो ट्रेन्ड लाइनमा सपोर्ट लिँदै माथि गइरहेको छ र अहिले यो 1370-80 को एरियामा स्ट्रङ सपोर्ट लिइरहेको छ। र अब यो सपोर्टमा टेकेर यसले माथि जाने मुभको तयारी गरेको हो कि भन्न सकिनेछ। यदि नेप्सेमा राम्रो मुभ देख्न पाइयो भने नोबिलले राम्रै मुभको तयारी गर्न खोजेको जस्तो पनि देखिरहेको छ, जुन यो सपोर्ट लाइनमा आएर यसले बारम्बार टेस्ट गरिरहेको छ। र अब नेप्सेमा अलिकति पनि राम्रो मुभ देखियो भने यसले फर्स्ट टार्गेट भनेको यसको जुन पहिलाको हाई छ यसलाई ब्रेक गरेर 1500लाई ब्रेक गरेर यो 1600 को फर्स्ट टार्गेट हुन जान्छ र त्यसपछि यसको 1750 को सेकेन्ड टार्गेट हुन जान्छ, जसलाई यसले ब्रेक नगर्ला भन्न सकिँदैन। किन भन्दाखेरि यसको फन्डामेन्टली हेर्दाखेरि पनि यो स्ट्रङ कम्पनी हो र यसले राम्रै डिभिडेन्ड दिन सक्छ भन्ने हाम्रै आश छ। यसको आधारमा पनि यो माथि नै जान सक्ने देखिरहेको छ। ल अब लागौँ हाम्रो अर्को स्क्रिप्टतर्फ। त्यस्तै गरी प्रभुलाई हेरौँ। प्रभुलाई फन्डामेन्टली हेर्दाखेरि यो
कमर्सियल ब्याङ्कमा यो पनि स्ट्रङै कम्पनी हो। यसको 76, 77 र 77, 78मा कम्पेरिजन गर्ने हो भने केही मात्रामा सुधार भएको देख्न सकिन्छ। 76, 77मा यसको नेट इन्ट्रेस्ट इन्कम 464 थियो भने 77, 78मा यसको 30-40 करोडले बढेर 5 अर्ब पुगेको छ। र त्यस्तै गरी यसको मेजर पोइन्टमा जाउँ, इपिएस हेर्छौँ भने यसले 76, 77 भन्दा 77, 78मा राम्रो सुधार गरेको छ, जुन 13.25 बाट 17.72 हुन जान्छ। र त्यस्तै गरी हामीले यसको डिपिएस हेर्छौँ भने डिपिएसमा पनि यसले राम्रै सुधार गरेको छ, जुन हाम्रो 10.5 बाट 13 तिर पुर्याएको छ। र हामीले यसको आधारमा पनि के एनालाइसिस गर्न सक्छौँ भन्दाखेरि जसरी पछिल्ला क्रममा अरू कमर्सियल ब्याङ्कहरूले जसले बोनस डिभिडेन्डहरू डिक्लेयर गरिरहेका छन् तिनीहरूले आफ्नो डिपिएसको आधारमा नै डिक्लेयर गरिरहेका छन्। त्यो हेर्दाखेरि यसले पनि अहिलेको यो डिपिएस हेर्दाखेरि यसले यो अथवा योभन्दा केही मात्रामा धेरै नै डिभिडेन्ड डिक्लेयर गर्ला भन्न सकिन्छ। टेक्निकली हेर्दाखेरि पछिल्लो क्रममा नेप्सीमा राम्रै करेक्सन आएको हुँदा यसमा पनि राम्रै करेक्सन आएको छ। यसमा पनि 20% भन्दा बेसीले करेक्सन आएको देखिन्छ, जुन हाम्रो यो 400 को अराउन्डमा राम्रो सपोर्ट लिएर माथि जान कोसिस गरिरहेको छ। र यो एरिया भनेको हाम्रो यो ट्रेन्ड लाइन र यो सपोर्ट यही एरियामा हुन आउँछ, जुन हाम्रो 400 हुन्छ। र यो एरियामा सपोर्ट लिएर यसले माथि जाने मुभ खोजेको हो कि भन्न सकिन्छ। र यदि नेप्सेमा अलिकति पनि सुधार आउने हो भने यो कम्पनी पनि पछिल्लो हाई 500 लाई ब्रेक गरेर 600 तिर पुग्न सक्ने अनुमान गर्न सकिन्छ। र यो फन्डामेन्टली हेर्दाखेरि पनि राम्रो कम्पनी रहेको हुँदा यो 600 लाई पनि ब्रेक नगर्ला भन्न सकिँदैन, यसलाई पनि ब्रेक गर्न सक्ने सम्भावना रहेको छ। र त्यस्तै गरी हामी अब अर्को स्क्रिप्टमा लागौँ। अर्को स्क्रिप्ट रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। एभरेस्ट ब्याङ्क लिमिटेडलाई हेर्छौँ भने यसले 76, 77 भन्दा 77, 78मा केही लेभलमा केही कुराहरूमा नकारात्मक देखिए तापनि यसको ओभरअल मेन पोइन्टमा आउँ हामी। ओभरअल पोइन्टमा आउँदाखेरि के देखिन्छ त भन्दाखेरि यसको इपिएस 76, 77मा इपिएस 30 रहेको कम्पनीको 77, 78मा 20 आएर केही नेट इन्ट्रेस्ट इन्कमहरू घटेको देखिए तापनि यसले डिपिएस चाहिँ नै बढाइरहेको छ, जुन चाहिँ नि हाम्रो 19.5 को हाराहारीमा थियो 76, 77मा, त्यो अहिले 77, 78 को हेर्दाखेरि 27 को हाराहारीमा गएको छ। र हामीले पछिल्लो क्रममा के भनिरहेका छौँ भन्दाखेरि चाहिँ नि कम्पनीको डिपिएसको आधारमा तिनीहरूले डिभिडेन्ड डिक्लेयर गरिरहेका हुन् कि भन्ने हामीले एउटा अनुमान लगाउन सक्छौँ। त्यसको आधारमा यसलाई हेर्दाखेरि पनि यसले 26, 27 को हाराहारीमा डिभिडेन्ड डिक्लेयर गर्न सक्ला भन्ने आश गर्न सक्छौँ। र यति लेभलको डिभिडेन्ड डिक्लेयर गर्न सक्ने यसले सामर्थ्य पनि राख्दछ। त्यस्तै गरी इबिएललाई टेक्निकली हेरौँ। टेक्निकली हेर्दाखेरि पछिल्लो क्रममा यसले यो ट्रेन्ड लाइनलाई सपोर्ट लिँदै माथि गइरहेको छ र अहिले केही समय चाहिँ यो कन्सोलिडेट भइरहेको छ। र नेप्सेमा राम्रै करेक्सन आएको हुँदा यो पनि कन्सोलिडेट हुन स्वाभाविकै थियो। र अहिले के हेर्न सक्छौँ भन्दाखेरि हामीले फन्डामेन्टल पनि स्ट्रङ कम्पनी, राम्रै डिभिडेन्ड दिन सक्ने कम्पनी देखिएको छ। र यो एरियामा आएर सपोर्ट एरियामा आएर जुन हाम्रो 700 को वरपर हुन्छ यो एरियामा आएर अहिले यो कन्सोलिडेट भइरहेको छ। र यदि नेप्सेले पनि राम्रै करेक्सन लिइसकेको छ, अब नेप्सेले पनि ठुलै मुभ लिन खोजेको हो कि भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ। र यदि नेप्सेमा अलिकति पनि राम्रो मुभ आउने हो भने यो स्क्रिप्ट पछिल्लो हाईलाई ब्रेक गर्दै जुन हाम्रो 850 को हाई छ त्यसलाई ब्रेक गर्दै 950 को टार्गेट अचिभ गर्ने देखिन्छ। तसर्थ यो स्क्रिप्ट र मैले पछिल्ला लिएर आएका स्क्रिप्टहरूमा फन्डामेन्टली र टेक्निकली हेर्दाखेरि पनि राम्रो देखिन्छ। र यिनीहरूको नेप्सेमा घट्ने क्रम रोकिएन भने पनि यिनीहरू कम्पनीहरू हामीले किनेर हामीले बोनस खाएर पनि बस्न सक्ने अवस्था रहेको छ। त्यसैले मैले राम्रा कम्पनीहरू फन्डामेन्टलको पनि स्ट्रङ भएका र टेक्निकली हेर्दाखेरि पनि राम्रा देखिएका कम्पनीहरू लिएर आएको छु र आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। र आजको लागि यति नै, हस्, धन्यवाद।